नमस्कार, म राज पौडेललाई मेरो नोभा छापा युट्युब च्यानलमा आज पनि न्यानो स्वागत छ। आज चाहिँ म क्याश फ्लो स्टेटमेन्टको एउटा हिसाब क्वेसनसँग गराउन खोज्दैछु विद्यार्थीहरू। यो क्याश फ्लो स्टेटमेन्ट BBS फर्स्ट इयरमा, क्लास 12 मा, BBA मा, MBS मा, MBA मा कहीँ पनि काम लाग्छ अथवा अन्य कुनै मान्छेलाई पनि काम लाग्न सक्छ। आज गर्दै गरेको क्याश फ्लो स्टेटमेन्ट ट्यु 2066 को यहाँ थोरै मैले मोडिफाई गरेको छु क्वेसनलाई, केही कुराहरू थप्ने प्रयास गरेको छु किनभने मैले हिसाबमा थोरै भिडियो मात्रै हाल्न सकेर गर्दाखेरि धेरैभन्दा धेरै कुराहरू दिनुपर्ने हुन्छ सीमित क्वेसनबाट, त्यही भएर मैले त्यो गरेको छु। विद्यार्थीहरूले क्वेसनलाई बुझ्ने प्रयास गरिदिने। सो पहिला सुरुमा क्वेसनलाई फोकस गर्ने विद्यार्थी हो किनभने क्वेसनमा केही कुराहरू मोडिफाई गरेको छु। इन्कम स्टेटमेन्ट हामीलाई क्वेसनमा 2 वर्ष ब्यालेन्स सिट दिएको हुन्छ अनि इन्कम स्टेटमेन्ट दिएको हुन्छ अथवा इन्कम स्टेटमेन्ट नदिएर इन्फर्मेसन पनि दिन सक्छ है त। थोरै क्वेसनलाई बुझ्ने कोसिस गरौँ, भरे म यसको एन्सरलाई पनि ब्रिफिङ त गर्छु नि विद्यार्थी हो। हामीलाई हिसाब गर्ने क्रममा सेल्स चाहिन्छ। यो सेल्स भनेको गुड्स सोल्ड गरेको कुरा, फेरि एसेट्सहरू सेल हुने याद गर्ने 12 लाख छ, कस्ट अफ गुड्स सोल्ड 7 लाख छ, घटाएपछि ग्रस प्रफिट 5 लाख आयो विद्यार्थी हो। लेस अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भित्र अब क्यास अपरेटिङ एक्सपेन्सेस पनि हुन्छ, नन क्यास अपरेटिङ एक्सपेन्सेसहरू पनि हुने गर्छ, त्यो पनि फोकस गर्नुपर्छ विद्यार्थी हो। जस्तै डिप्रिसिएसन नन क्यास एक्सपेन्सेस हो, यसलाई भरे हिसाब गर्दा क्यास फ्लो स्टेटमेन्टमा चाहिँ पोस्टिङ गर्न पाइँदैन, हिसाब गर्दा फर्मेटमा यो पाइयो, अदर अपरेटिङ एक्सपेन्सेस पाइयो। अब डिभेन्चर प्रिमियम भनेको फाइनेन्सिङमा आउनु भयो, प्रफिटहरू दियो, लसहरू दियो भने जस्तै यहाँ प्रफिट दिएको छ अथवा लसहरू दियो भने पनि यो अकाउन्ट बनाउँदा काम लाग्छ तर हिसाबमा काम लाग्दैन, क्यास फ्लो स्टेटमेन्टको फर्मेटमा काम लाग्दैन। यो त एउटा इन्कम स्टेटमेन्टको सामान्य क्वेसन भयो, तर विद्यार्थी हामीलाई ब्यालेन्स सिट दिएको छ, कम्पेरेटिभ ब्यालेन्स सिट दिएको छ, यसलाई पनि पहिला बुझ्ने कोसिस गर्ने विद्यार्थी हो। सेयर क्यापिटल भरे फाइनेन्सिङमा पोस्टिङ गरिन्छ, 10 लाख लाग्छ। अरू क्वेसनमा सेयर प्रिमियम छ, 1 लाख 1,20,000 छ, यो पनि भरे फाइनेन्सिङमै आउँछ। अर्को विद्यार्थी हो डिभेन्चर छ, डिभेन्चर 2 लाखबाट 1 लाख भएको छ, यो पनि भरे फाइनेन्सिङ एक्टिभिटिजमै आउँछ। बिल्स पेएबल 1 लाखबाट 80,000 छ, यो अपरेटिङको बीमा आउँछ विद्यार्थी हो। अकाउन्ट पेएबल पनि यो अपरेटिङको बीमै आउँछ, 2 लाखबाट 3 लाख भएको छ। रिटेन अर्निङको काम भनेको डिभिडेन्ड पेड निकाल्ने हो। यदि डिभिडेन्ड पेड दिएको छैन क्वेसनले भने हामी यसलाई युज गर्छौँ विद्यार्थी हो। डिभिडेन्ड पेड दियो भने रिटेन अर्निङलाई हामीले कहीँ पनि पुष्टि गरेर राख्नु पर्दैन। प्रोभिजन फर ट्याक्सको काम भनेको ट्याक्स पेड निकाल्ने हो, त्यो ट्याक्स पेड निकाल्नको लागि यहाँ क्वेसनमा पनि प्रोभिजन फर ट्याक्स माथि पनि दिनुपर्छ, अहिले हेरौँला। अब एसेट्सहरूमा प्लान्ट दिएको छ, प्लान्ट अथवा मेसिन भनेको फिक्स एसेट्स हो, यो प्राय गरेर अकाउन्ट ओपन गर्दा काम लाग्छ याद गर्ने। स्टक अपरेटिङ एक्टिभिटिजको हामी 2 मा बीमा पोस्टिङ गर्छौँ। अकाउन्ट रिसिभेबल भनेको अपरेटिङ एक्टिभिटिजको हामी A मा पोस्टिङ गर्छौँ। क्यास हाम्रो एन्सर हो। प्रिपेड एक्सपेन्सेस भनेको हामी 1 मा पोस्टिङ गर्छौँ। ओभरअलमा यो क्वेसन भयो। अब विद्यार्थीहरू हामीले ध्यान दिनुपर्ने कुरा के छ भने कक्षा 12 को विद्यार्थीको लागि चाहिँ वर्किङ मोडवाला हिसाब प्रायः आउँदैन पनि, तिमीलाई क्वेसनमा प्रायः सबै कुरा देखे हुन्छ। मैले क्यास फ्लो स्टेटमेन्टको पार्ट 1 जुन पार्ट 1 मा यो फर्मेटहरू सबै लेखिदिएको छु, ब्रिफिङ गरेको छु, त्यो फर्मेटहरूलाई फोकस गर्दै कक्षा 12 को स्टुडेन्टले गर्न सक्छौ र 12 को लागि वर्किङ मोड हिसाब आउँदैन। BBS, BBA, MBS वा MBA पढ्ने स्टुडेन्टको लागि चाहिँ वर्किङ मोडहरू आउँछ। अब वर्किङ मोड कसरी गर्ने र कुन बेला गर्ने भन्ने कुरा पहिला थोरै ब्रिफिङ गर्छु अनि म यहाँ गरेको बुझाउने पनि कोसिस गर्छु विद्यार्थीहरूलाई। नम्बर 1 मा विद्यार्थी हामीले ट्याक्स पेड क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो ट्याक्स पेड निकाल्नको लागि चाहिँ विद्यार्थी हामीलाई यो क्वेसनमा यो फर्स्ट इयर सेकेन्ड इयरको पनि प्रोभिजन फर ट्याक्स दिएको हुनुपर्छ अनि माथि यहाँ इन्कम स्टेटमेन्टमा अथवा इन्फर्मेसनमा पनि विद्यार्थी प्रोभिजन फर ट्याक्स दिएको हुनुपर्छ। तर यो क्वेसनमा हामी के देख्दैछौँ भने यहाँ त प्रोभिजन फर ट्याक्स दिएको छ हामीलाई, मैले त्यो क्वेसनमा चाहिँ छैन है, त्यो ट्युको क्वेसनमा छैन, नरोपिने क्वेसनलाई हेर्दै नगर्दिने, त्यो क्वेसनमा चाहिँ छैन, मैले थपिदिएको नयाँ गरिदिन खोजेको क्वेसनमा यहाँ दिएको छैन भने अब हामी ट्याक्स पेड निकाल्न सक्दैनौँ, त्यसले गर्दा खोजिराख्नु पनि परेन ट्याक्स पेड। अब भरे प्रोभिजन फर ट्याक्सलाई कसरी पोस्टिङ गर्ने भन्ने कुरा बुझाउँछु विद्यार्थी हो। दोस्रो कुरो ट्याक्स पेड कुरा भइसकेपछि अब हामीले विद्यार्थी हो 2 नम्बरमा गएर डिभिडेन्ड पेड कुरा गर्नुपर्छ। डिभिडेन्ड पेड क्याल्कुलेसन गर्नको लागि पनि हामीसँग
दुईटा अप्सन छ। पहिलो अप्सन भनेको त प्रोभिजन फर डिभिडेन्ड हो। यदि क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड एभाइलेबल छ भने त्यो बेलामा डिभिडेन्ड पेड निकाल्दा हामी के गर्छौँ भने डिभिडेन्ड पेड इज इक्वल टु ओपनिङ प्रोभिजन फर डिभिडेन्ड। ओपनिङ भनेको यहाँ दिएको हुन्छ, फर्स्टको ब्यालेन्स हुन्छ याद गरिदिने क्वेसनमा। न्यू प्रोभिजन फर डिभिडेन्ड भनेको विद्यार्थीहरू हामीलाई यहाँ इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, अनि क्लोजिङ प्रोभिजन भनेको यहाँ दिएको हुन्छ। यसरी निकाल्न सकिन्छ एउटा अप्सन। यो अप्सन युज गर्न सकिएन किनभने क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड दिएको छ। त्यसो भए यसको दोस्रो अप्सन छ विद्यार्थी हो। दोस्रो अप्सन चाहिँ के हो भने हामीलाई यदि यो लाइब्रेरी साइटमा रिटेन अर्निङ, रिजर्भ अथवा सरप्लसहरू दियो भने निकाल्न सकिन्छ। यहाँ रिटेन अर्निङ दिएको छ। त्यसो भए अब डिभिडेन्ड पेड हामी कसरी निकाल्छौँ भन्ने कुरा हेरिदिने। डिभिडेन्ड पेड इज इक्वल टु ओपनिङ रिटेन अर्निङ। रिटेन अर्निङलाई रिजर्भ पनि भनिन्छ, सरप्लसहरू पनि भनिन्छ, फन्डहरू पनि भन्ने गरिन्छ। त्यो सम्झिराख्ने विद्यार्थी हो। ओपनिङ रिटेन अर्निङ प्लस नेट प्रॉफिट गर्ने, के गर्ने प्लस नेट प्रॉफिट गर्ने माइनस क्लोजिङ रिटेन अर्निङ गर्ने। अब विद्यार्थी हो ओपनिङ रिटेन अर्निङ भनेको फर्स्टको ब्यालेन्स हो। फर्स्टको ब्यालेन्स हामीसँग 2 लाख छ भने ओपनिङ रिटेन अर्निङ भनेको फर्स्टको ब्यालेन्स हो 2 लाख छ हामीसँग। नेट प्रॉफिट भनेको इन्कम स्टेटमेन्टको अन्तिमको हाल्नुपर्छ 1,40,000 छ र क्लोजिङ रिटेन अर्निङ हामीसँग 3 लाख छ। सो हामीले त्यही फर्मुला युज गरेर यहाँ फोकस गरिदिने। ओपनिङ रिटेन अर्निङ 2 लाख छ, नेट प्रॉफिट 1,40,000 छ र क्लोजिङ रिटेन अर्निङ 3 लाख छ गर्दा डिभिडेन्ड पेड 40,000 आयो। यसरी डिभिडेन्ड पेड निकाल्न सकिन्छ। अब तेस्रो कुरो र एकदमै इम्पोर्टेन्ट र हाम्रो लागि थोरै गाह्रो हुने कुरा के छ विद्यार्थी हो भने कुनै पनि फिक्स एसेट्स जस्तै मेसिनरीहरू भयो अथवा प्लान्टहरू भयो, यो कुनै पनि फिक्स एसेट्सको यसरी इन्कम स्टेटमेन्टमा अथवा एडिसनल इन्फर्मेसनहरूमा चाहिँ डिप्रिसिएसनहरू दियो अथवा प्रॉफिटहरू दियो भने अकाउन्ट ओपन गर्नुपर्छ। र हामीलाई यहाँ दिएको छ, हामीले हेर्दै क्वेसनमा जस्तै डिप्रिसिएसन दिएको छ। यो डिप्रिसिएसन हामीले प्लान्ट वा मेसिनकै बुझ्नुपर्छ। यहाँ प्रॉफिट एन्ड सेल दिएको छ। यसरी दिइसकेपछि अब हामीले विद्यार्थीहरू के गर्नुपर्छ भने प्लान्ट अकाउन्ट बनाउनुपर्छ। प्लान्ट अकाउन्ट बनाउनको लागि अथवा मेसिन अकाउन्ट बनाउनको लागि त्यही इन्फर्मेसनमा केही दिनुपर्छ। BBA BBS को स्टुडेन्टलाई MBA MBS को स्टुडेन्टलाई दिने गरेको हुन्छ। अब अकाउन्ट ओपन गर्दा फर्मेट यसको सामान्य परिवर्तन छ। यहाँ डेबिट छ, यहाँ क्रेडिट छ। पार्टिकुलर अमाउन्ट टु ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स भनेको हामीले फोकस गर्ने यो विद्यार्थी हो, यिनीहरूलाई फोकस गर्नुपर्छ, त्यो पनि याद गर्ने। सो प्लानको ओपनिङ ब्यालेन्स हामीसँग 12 लाख छ, यसलाई टु ब्यालेन्स बिडी पनि लेख्ने गरिन्छ। क्लोजिङ 16 लाख छ, यहाँ लेखेको हुन्छ, मैले माथि लेखेको छु बाई क्लोजिङ ब्यालेन्स। यसलाई विद्यार्थी ब्यालेन्स सिडी पनि हुने गरी 16 लाख दिएको छ। र यो ओपनिङ र क्लोजिङ ब्यालेन्सलाई पोस्टिङ गरिसकेपछि अब हामीले यहाँ कुरालाई फोकस गर्नुपर्छ। यहाँको आइटमबाट सबै पोस्टिङ गर्ने भनेको होइन, हामीले जुन अकाउन्ट बनाएको त्यसको मात्रै यहाँ पोस्टिङ गर्ने। अहिले हामीले बनाएको अकाउन्ट प्लान्ट अकाउन्ट हो, प्लान्टको मात्रै फोकस गर्ने। फोकस गर्दा कता पोस्टिङ गर्ने भन्ने कुरा हुनसक्छ। एसेट्सको रुललाई एप्लाई गर्ने विद्यार्थी अकाउन्ट ओपन गर्दा एसेट्सहरू बढ्यो भने डेबिटमा पोस्टिङ गर्नुपर्छ र एसेट्सहरू घट्यो भने क्रेडिटमा ल्याएर विद्यार्थीहरू हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ। सो डिप्रिसिएसनले एसेट्सको भ्यालु घटेको छ, त्यही भएर क्रेडिटमा 1,60,000 पोस्टिङ गरियो। र विद्यार्थीको प्रॉफिट दिएको छ, प्रॉफिटले भ्यालु बढ्यो 20,000, त्यही भएर डेबिटमा पोस्टिङ गरिएको छ। प्रॉफिट वा लस भएपछि सेल्स हुन्छ, यहाँ हामी सेल्स निकाल्छौँ, त्यो ल्याएर क्रेडिटमा लेख्छौँ बाई ब्याङ्क अकाउन्ट सेल्स। सेल्स कसरी आउँछ भन्ने फोकस गरिदिने। सेल्स भनेको विद्यार्थी हो बुक भ्यालु प्लस प्रॉफिट हो। बुक भ्यालु भनेको कस्ट प्राइस माइनस एक्युमुलेटेड डेप्रिसिएसन हो। हामीसँग यता फोकस गरिदिने, हामीसँग कस्ट प्राइस 60,000 छ, एक्युमुलेटेड डेप्रिसिएसन 20,000 छ। त्यो क्वेसन दिएको भएको हिसाबमा डाइरेक्ट बुक भ्यालु दिएको छ, नआत्तिने नचुकिने, मैले यहाँ थोरै थप्दै पनि। सो कस्ट प्राइस 60,000 छ, डेप्रिसिएसन 20,000 छ, गर्दा बुक भ्यालु 40,000 आयो। अब सेल्स निकाल्दा बुक भ्यालु प्लस प्रॉफिट गर्ने अनि लस छ विद्यार्थी घटाउनु पर्ने हुन्छ। बुक भ्यालु 40,000 छ, प्रॉफिट 20,000 छ, गर्दा 60,000। यसरी सेल्स आयो, बाई ब्याङ्क अकाउन्ट सेल्स 60,000 लेख्यो। र त्यहाँ भएको सबै कुराहरू विद्यार्थीहरू पोस्टिङ गरिसकेपछि अब फोकस गर्नुपर्ने कुरा के छ भने कता ब्यालेन्स पुगेन हेर्नुपर्छ। यदि यसको डेबिट साइड ब्यालेन्स पुगेन भने हामी ब्याङ्क टु पर्चेस लेख्ने गर्छौँ र क्रेडिट साइड ब्यालेन्स पुगेन भने हामी सेल्स लेख्ने गर्छौँ। र एकचोटि यहाँ फोकस गर्ने, अहिले डेबिट साइड पुगेको छैन, सो टु ब्याङ्क भनेर पर्चेस लेख्यो। यो ब्यालेन्स फिगर हो, नपुगेको ब्यालेन्स छ। अब यो अकाउन्ट किन बनाइयो भन्दा भरे हामीले नम्बर 2 मा इन्भेस्टिङ एक्टिभिटिज गर्दै गर्दा त्यहाँनिर
पर्चेस चाहिन्छ, त्यहाँनिर सेल्स चाहिन्छ, त्यो खोज्नको लागि गरिएको भनेर बुझ्नुपर्छ। यसरी वर्किङ नोटहरू क्लियर रूपमा गरिसकेपछि अब विद्यार्थीहरू हामी यसको हिसाबमा प्रवेश गर्दैछौँ। अब फर्मेटतिर लाग्दैछौँ। विद्यार्थीहरू हामीले वर्किङ नोटहरू सबै गरिसकेपछि अब हामी फर्मेटमा लाग्दैछौँ। क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड पनि लेखेपछि एक्जाममा चाहिँ ठिक छ। फर्मेटमा पार्टिकुलर, डिटेल्स अमाउन्ट अनि टोटल अमाउन्ट हो। हामीसँग 3टा एक्टिभिटिज हुने गर्छन्। अपरेटिङ एक्टिभिटिज हुने गर्छ, हामीसँग इन्भेस्टिङ एक्टिभिटिज हुने गर्छ अनि हामीसँग फाइनेन्सिङ एक्टिभिटिज हुने गर्छ। सो नम्बर 1 मा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब विद्यार्थीहरू अपरेटिङ एक्टिभिटिज गर्दै गर्दा पनि हामीले लगभग यसका पनि भित्र 5वटा हेडिङहरू छन्। जुन हेडिङमा आउने आइटम छ त्यो मात्रै लेखिराख्नुपर्छ भन्ने छैन। प्राय ABCDEDसम्म हुने गर्छ, यी प्राय कम हुने गर्छ। पहिलो हेडिङ एमा छ क्यास कलेक्सन फ्रम डेप्टर भनेको डेप्टरसँग रिलेटेड कुनै पनि कुरा, जस्तै डेप्टर भयो, सेल्सहरू भयो, अकाउन्ट रिसिभेबलहरू भयो, बिल्स रिसिभेबल जस्ता आइटमहरू हामी पोस्टिङ गर्न सक्छौँ। पहिला सेल्स। यो सेल्स भनेको विद्यार्थीहरू हामीलाई इन्कम स्टेटमेन्टमा दिएको सेल्स हो। यो बुझ्नको लागि क्वेसन पनि हेर्दै गर्ने। ट्यु 2066 हुन त मैले क्वेसन अघि लेखाएको पनि छु, त्यहाँ केही कुरा थपे पनि क्वेसन लगभग त्यही नै हो। सेल्स 12। अब प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरामा त्यही हामीले पढेको क्यास फ्लो विद्यार्थी हो। क्यास इनफ्लो भयो भने पैसा आएको देख्यो भने हामीले प्लस गर्नुपर्छ र पैसा गएको देख्यो भने हामी आउटफ्लो भन्छौँ, माइनस गर्नुपर्छ। सेल्स गर्दा पैसा आयो, त्यही भएर 12 लाखलाई हामीले प्लस गर्यौँ। अब क्वेसन पनि हेर्दै गर्ने विद्यार्थी हो। क्वेसन पनि हेर्दै गर्ने। क्वेसनमा अकाउन्ट रिसिभेबल भनेर पहिलो वर्ष 3 लाख छ, त्यो बुकमा ब्यालेन्स उल्टो दिएको छ, त्यो पनि फोकस गर्ने। 3 लाख छ, दोस्रो वर्ष 2 लाख छ। यसको अर्थ अकाउन्ट रिसिभेबल बढेको देखियो, अकाउन्ट रिसिभेबल चाहिँ घटेको देखियो। सरी, पहिलो वर्ष 3 लाख, दोस्रो वर्ष 2 लाख भने घटेको देखियो। ल्याङ्ग्वेज लेख्दा कुनै पनि एसेट्स वा लाइबिलिटिज बढ्यो भने इन्क्रिज लेख्नुपर्छ ल्याङ्ग्वेजमा, घट्यो भने डिक्रिज लेख्नुपर्छ। अहिले अकाउन्ट रिसिभेबल घटेको छ, त्यही भएर डिक्रिज इन अकाउन्ट रिसिभेबल। अब प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरामा एसेट्स उल्टो हुन्छ। एसेट्स बढ्यो भने माइनस गर्नुपर्छ र एसेट्स घट्यो भने प्लस गर्नुपर्छ। ठिक छ। सो अकाउन्ट रिसिभेबल के हो? एसेट्स हो, के भएको छ? घटेको छ, त्यही भएर हामीले यहाँ प्लस गर्यौँ। यो 2टा आइटम छ आउने विद्यार्थी हो। यहाँ अरू डेप्टरहरू पनि आउने गर्छ, डेप्टर होइन, त्यसै गरी बिल्स रिसिभेबलहरू पनि आउने गर्छ, क्वेसनमा देखिएन। सो यो 2टालाई यहाँतिर लेख्यो प्लस। अब बीमा छ, दोस्रो हेडिङ छ विद्यार्थी हो क्यास पेड टु क्रेडिटर भनेको क्रेडिटरसँग रिलेटेड कुनै पनि कुरालाई पोस्टिङ गर्न सकिन्छ। यो सुरु गर्दै गर्दा पहिला सुरुमा कस्ट अफ गुड्स सोल्ड लेख्नुपर्छ, दिएन भने खोज्नुपर्छ। प्लस 2 को लागि दिने गर्छ, BBS को लागि पनि प्राय दिने गर्छ, दिएन भने खोज्नुपर्छ। त्यो कसरी निकाल्ने भन्ने कुरा म अब आउने अन्य भिडियोमा देखाउनेछु, याद गरिदिने। त्यो भिडियोलाई हेरिदिने पनि। कस्ट अफ गुड्स सोल्ड 7 लाख, प्लस कि माइनस गर्ने? अघि सुरुमै भने मैले पैसा आउँदा प्लस जाँदा माइनस, कस्ट अफ गुड्स सोल्डले पैसा जान्छ, खर्च हो, त्यही भएर माइनस गर्यो 7 लाख। अब यो बाहेक अरू यहाँ के आउँछ भन्दा बिल्स पेबलहरू, अकाउन्ट पेबलहरू, स्टकहरू आउने गर्छ। हामी क्वेसन पनि हेर्दै गर्ने विद्यार्थी। क्वेसनमा बिल्स पेबल पहिलो वर्ष 1 लाख छ, दोस्रो वर्ष 80,000 छ, घटेको छ, त्यही ल्याङ्ग्वेज लेखाएको छु मैले। डिक्रिज इन बिल्स पेबल कतिले घट्यो? 20,000ले। प्लस कि माइनस गर्ने भन्दा बिल्स पेबल भनेको के हो? लाइबिलिटिज हो। लाइबिलिटिज के भएको छ? घटेको छ, त्यही भएर माइनस गरियो। त्यसै गरी विद्यार्थी हो क्वेसन पनि हेर्दै गर। अकाउन्ट पेबल दिएको छ क्वेसनमा। अकाउन्ट पेबल पहिलो वर्ष 2 लाख छ, दोस्रो वर्ष 3 लाख छ, नझुकिने ब्यालेन्स उल्टो दिएको छ, बढो। सो इन्क्रिज इन अकाउन्ट पेबल 1 लाख, यसलाई प्लस गरियो, लाइबिलिटिज बढ्दा प्लस गरिन्छ। त्यसै गरी यहाँ स्टकलाई इन्भेन्टरी पनि भन्ने गरिन्छ। स्टक के देखिँदैछ विद्यार्थी हो भने क्वेसनमा त्यहाँ इन्भेन्टरी भनेको छ, स्टक इन्भेन्टरी एउटै हो। पहिलो वर्ष 1 लाख छ, दोस्रो वर्ष 2 लाख छ भनेको बढेको छ। सो इन्क्रिज इन स्टक 1 लाख माइनस गर्ने। यति कुराहरू पोस्टिङ गरिसकेपछि यहाँ प्लसलाई प्लस गर्ने, माइनसलाई माइनस गर्ने र यति गरेर यसलाई यहाँ सार्ने। यो प्राय जहिले पनि यो बी माइनस आउँछ विद्यार्थी हो र 7 लाख 20,000 माइनस आएको देखिँदैछ। अब
म सीमा चाहिँ पेड टु एक्सपेन्सेस खर्चहरू जस्तै सेलरीहरू भयो, अपरेटिङ एक्सपेन्सेसहरू भयो, वेजेसहरू जस्तो आइटम ल्याएर पोस्टिङ गर्ने पेड टु एक्सपेन्सेसमा। माथि इन्कम स्टेटमेन्टमा अदर अपरेटिङ एक्सपेन्सेस दिएको छ 2 लाख माइनस गर्नु पर्यो किनभने खर्चले पैसा गयो। र मैले यो क्वेसन ब्याङ्क बनाएर मैले थपिदिएको छु विद्यार्थी हो। एसेट साइडमा प्रिपेड एक्सपेन्सेस पहिलो वर्ष मैले 30,000 लेखेको छु, दोस्रो वर्ष पहिलो वर्ष 20,000 लेखेको छु, दोस्रो वर्ष 30,000 लेखेको छु। प्रिपेड एक्सपेन्सेस बढेको छ। सो इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस, प्रिपेड भनेको लाइक एसेट्स हो, एसेट्सबाट माइनस गर्नुपर्छ। यति गरेपछि यदि क्वेसनमा विद्यार्थी हो आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू थियो भने त्यो पनि ल्याएर हामी पोस्टिङ गर्थ्यौँ। यो क्वेसनमा छैन। यसलाई यहाँ 2,20,000 माइनसमा आयो। यो सी, यो बी र सी प्राय माइनसमै आउँछ, ए प्लसमै आउने गर्छ। अब डीमा पेड टु इन्ट्रेस्ट एन्ड ट्याक्स, यो डी भन्ने हेडिङमा चाहिँ इन्ट्रेस्ट अन डिभेन्चर, इन्ट्रेस्ट अन ब्याङ्क लोन, इन्ट्रेस्ट पेड, ट्याक्स पेड जस्ता आइटमहरू ल्याएर हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ। विद्यार्थी यो क्वेसनमा इन्ट्रेस्टहरू कहीँ पनि थिएन। यो क्वेसनमा हामीले ट्याक्स पेड निकाल्न सक्यौँ, तर प्रोभिजन फर ट्याक्स ल्याएर लेख्न सकिन्छ त्यो क्वेसनमा छैन। मैले लेखिदिएको छु लाइब्रेरी साइडमा जुन अगाडि क्वेसनलाई हेर्ने त्यहाँ प्रोभिजन फर ट्याक्स भनेर मैले पहिलो वर्ष 20,000 लेखिदिएको छु क्वेसनमा, दोस्रो वर्ष 30,000 लेखेको छु। सो इन्क्रिज इन प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स भनेको कुनै पनि प्रोभिजन भनेको त्यो लाइबिलिटिज हो, बढो, त्यही भएर प्लस गरेँ यता साथै। अब यो माथि भएको सबैलाई हामी क्यालकुलेसन गर्छौँ विद्यार्थी हो। प्लसलाई प्लस गर्नु पर्यो, माइनसलाई माइनस गर्ने। यति गरेपछि नम्बर 1 आउँछ जसलाई हामी नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्ने गर्छौँ। 3,80,000 आयो। यो प्लस छ, यसलाई प्लस गर्नु पर्यो, यो माइनसलाई माइनस गर्ने, याद गर्ने है त। सुरुको 13 लाख प्लस छ, यसलाई प्लस गर्नु पर्यो। 7,20,000 माइनसलाई माइनस गर्नु पर्यो। 2,20,000 माइनसलाई पनि माइनस गर्नु पर्यो। यो 10,000 प्लस छ, प्लस गरेर प्लस र माइनस गरिसकेपछि यसको एन्सर 3,80,000 आयो। यसको नाम लेख्छौँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गरेपछि हामी सेम फर्मेटमा कन्टिन्यू विद्यार्थी हो। 2मा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज गर्छौँ। इन्भेस्टिङ एक्टिभिटिज गर्दै गर्दा पहिला सुरुमा अघि जुन हामीले अकाउन्ट ओपन गरेको छ, अघि हामीले जुन प्लान्ट अकाउन्ट ओपन गरेको छ, त्यो प्लान्ट अकाउन्टमा अथवा मेसिन अकाउन्टमा भएका दुईटा कुरा म्याक्सिमम यहाँ पोस्टिङ गर्न पाइन्छ विद्यार्थी हो। एउटा पर्चेस र अर्को सेल्स। मैले त्यही पहिला ल्याएर पोस्टिङ गरेको छु। पर्चेस अफ प्लान्ट सबैलाई सिधै टोटलमा लेखेको हुन्छ 6 लाख। किन माइनस गरियो भन्दा पर्चेस गर्दा पैसा जान्छ, क्यास आउटफ्लो भएर माइनस गरे हो। सेल्स अफ प्लान्ट प्लस गरियो। यहाँ इन्भेस्टिङमा अरू के पनि आउँथ्यो भने यो प्लान्ट बाहेक अरू कुनै पनि फिक्स्ड एसेट जस्तै इन्भेस्टमेन्ट दिएको थियो अथवा बिल्डिङहरू दिएको थियो भने कम्पेयर गरेर पोस्टिङ गर्न सकिन्थ्यो इन्फर्मेसनमा केही नदिएको खण्डमा। मानव एकछिनलाई माथि एसेट साइडमा फर्स्ट इयरमा इन्भेस्टमेन्ट 2 लाख दियो, सेकेन्ड इयरमा 4 लाख दियो, तल इन्फर्मेसनमा केही भनेको थिएन भने यिनीहरू हामीले इन्क्रिजिङ इन्भेस्टमेन्ट भनेर यहाँ 2 लाख माइनस गर्थ्यौँ र अनि एन्सर निकाल्थ्यौँ। अहिले छैन, लेख्नु परेन। यति गर्दा 2 को एन्सर आयो विद्यार्थी हो नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज 5,40,000 माइनसमा। र प्राय गरेर यो इन्भेस्टिङ जहिले पनि विद्यार्थी हो माइनसमा आउने गर्छ। अब इन्भेस्टिङ एक्टिभिटिज क्यालकुलेसन गरेपछि सेम फर्मेटमा हामीले विद्यार्थी कन्टिन्यू फाइनेन्सिङ एक्टिभिटिज गर्नुपर्ने हुन्छ। सो नम्बर 3 क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङमा भनेको चाहिँ फाइनेन्स सम्बन्धी कुरा, सेयरहरू डिभेन्चरहरू ल्याएर पोस्टिङ गर्ने। क्वेसन हेर्ने विद्यार्थी हो सुरुमा सेयर क्यापिटल फर्स्ट इयरमा 10 लाख छ, सेकेन्ड इयर 12 लाख छ भनेपछि सेयर क्यापिटल बढेछ। सो इन्क्रिज इन सेयर क्यापिटल 2 लाख प्लस गर्ने किनभने लाइबिलिटी साइडको आइटम हो, यो बढ्दा प्लस गर्नुपर्छ। त्यसै गरी विद्यार्थी हो हामीलाई सेयर प्रिमियम छ क्वेसनमा। पहिलो वर्ष 1,20,000 छ, दोस्रो वर्ष 1 लाख छ, यो पनि बढेछ 30,000। सो इन्क्रिज इन सेयर प्रिमियम 20,000 राख्नु पर्यो। अब अर्को विद्यार्थी हो डिभेन्चर हेर्ने। पहिलो वर्ष 2 लाख छ, दोस्रो वर्ष 1 लाख छ भने हामी डिभेन्चरलाई पेमेन्ट गर्दैछौँ, त्यही भएर घट्यो। डिभेन्चर घट्नु भनेको पेमेन्ट गर्दा घट्छ र डिभेन्चरलाई पेमेन्ट गर्दा कि पारमा पेमेन्ट गरिन्छ कि त प्रिमियममा गरिन्छ कि त डिस्काउन्टमा गरिन्छ। यदि पार भन्यो भने डाइरेक्ट लेख्नु, त्यसमा केही प्लस माइनस गर्नु परेन। डिस्काउन्ट भन्यो भने जति डिस्काउन्ट हो त्यो माइनस गर्नुपर्छ, प्रिमियम भन्यो भने प्लस गर्नुपर्छ। अहिले यहाँ प्रिमियम भनेको छ त्यही भएर मैले विद्यार्थी प्लस गरेको छु। अब अमाउन्ट कसरी निकालेको छु भने पहिला डिभेन्चरको डिफरेन्स अमाउन्ट कति छ त्यो लेख्ने,
त्यसमा ल्याएर प्रिमियम जोड्ने। डिबेन्चरको डिफरेन्स अमाउन्ट 1 लाख छ विद्यार्थी हो, प्रिमियम अमाउन्ट 20,000 छ भनेपछि जम्मा 1,20,000 भयो। त्यही ल्याएर मैले माइनस गरेँ 1,20,000। त्यसै गरी मैले डिभिडेन्ड पेड निकालेको छु, त्यो क्वेसनमा त्यही पनि मेरो क्वेसनमा मैले थोरै मोडिफाइड गरेर निकालेको छु डिभिडेन्ड पेड, त्यो ल्याएर हामी पोस्टिङ गर्ने। पेड भनेपछि माइनस 40,000। यसरी अब यसलाई हामी क्यालकुलेसन गर्छौँ, गर्दा यसको एन्सर आउँछ विद्यार्थी हो नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज 60,000 आयो। अब हामीले अपरेटिङ पनि क्यालकुलेसन गऱ्यौँ, हामीले इन्भेस्टिङ पनि क्यालकुलेसन गऱ्यौँ र हामीले फाइनेन्सिङ एक्टिभिटिज पनि क्यालकुलेसन गरिसकेपछि अब विद्यार्थी हो हामी नम्बर 4 मा जाँदैछौँ, चेन्जेस इन क्यास। यो चेन्जेस इन क्यास चाहिँ हामीले कसरी क्यालकुलेसन गर्नुपर्छ भने माथि निक्लेको 3टा एन्सरलाई क्यालकुलेसन गर्ने, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङलाई क्यालकुलेसन गर्नुपर्छ। प्लस छ भने प्लस गर्नुपर्छ र माइनस छ भने माइनस गर्नुपर्छ विद्यार्थी हो। नम्बर 1 को प्लस छ 3,80,000 प्लस गर्यो, 2 नम्बरको माइनस छ 5,40,000 माइनस गर्यो, नम्बर 3 को प्लस छ 60,000। यति गरेपछि यो 1 लाख माइनस आयो। अब यो निक्लेको एन्सरमा एकचोटि क्वेसन पनि हेर्ने। क्वेसनमा विद्यार्थी हो हामीलाई क्यास वा ब्याङ्क दिएको हुन सक्छ, दिएन भने त लेख्नै परेन, दियो भने लेख्नुपर्छ र त्यो ल्याएर पोस्टिङ गर्ने। पोस्टिङ गर्दै गर्दा एकचोटि क्वेसन हेर्ने विद्यार्थी त्यो क्यास भनेर दिएको छ हामीलाई। पहिलो वर्ष हामीलाई क्यास 2 लाख दिएको छ र दोस्रो वर्ष हामीलाई क्यास 1 लाख दिएको छ। हामी त्यही ल्याएर यहाँ पोस्टिङ गर्यौँ एड ओपनिङ क्यास, एड ओपनिङ क्यास 2 लाख। अब के गर्नुपर्छ विद्यार्थी भने माथि निक्लेको एन्सरमा ओपनिङ क्यास जोडेपछि क्लोजिङ क्यास आउनुपर्छ। हाम्रो क्लोजिङ क्यास 1 लाख आयो र एकचोटि विद्यार्थीले क्वेसन हेर्ने, क्वेसनमा क्यास भनेर सेकेन्ड इयरमा 1 लाख छ भनेपछि एन्सर मिलेछ। यसरी यसको एन्सर पनि थाहा पाउन सकिन्छ। सो विद्यार्थीहरूलाई आज मैले ट्यु 2066 को क्वेसनमा केही कुराहरू मोडिफाई गर्दै क्यास फ्लो बारे बुझाउने कोसिस गरेँ। यो क्यास फ्लोको पहिलो प्रब्लम थियो, अझै म केही समस्याहरू केही प्रब्लमहरू क्वेसन ब्याङ्कबाट आफू पनि केही कुराहरू एग्रिगेट थपिँदै विद्यार्थीलाई दिनेछु। मलाई विश्वास छ आजको भिडियोबाट विद्यार्थीहरूले यो लकडाउनको समयमा घरमै बसेर पनि क्यास फ्लो बारेमा केही कुरा बुझ्न पाए, सिक्न पाए। मेरो यो नोभा झापा युट्युब च्यानललाई लाइक गर्ने, सब्सक्राइब गर्ने र आफूले यो भिडियो हेरिसकेपछि सबै विद्यार्थी माझमा यो भिडियोलाई सेयर गरिदिने भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार।